श्री मानवीर राई उहाँलाई दुई मिनटभित्र आफ्नो कुराहरू राखिदिनु न म समय दिन्छु सामान्य सभामुख महोदय पर्यटकीय जिल्ला सोलुखुम्बुमा विभिन्न घटनाहरू शङ्कास्पद घटनाहरू महत्त्वपूर्ण एउटा स्थानहरूमा पर्यटकीय स्थलहरूमा घटनाहरू घटिरहेको छ मैले सोलुखुम्बु जिल्ला सोताङ गाउँपालिका वार्ड नम् तिन निवासी तुलमान राई मिति दुई हजार असी चैत्र छ गते पुलको होल खोप्ने क्रममा ढुङ्गाले किचेर मारिएको छ हुङ्गा नदीको पुल बनाउने क्रममा यसको लागि तुरुन्त सरकारबाट क्षतिपूर्ति राहत प्रदान गरियोस् भन्ने माग गर्न चाहन्छु यसैगरी मापे दुधकोशी वार्ड नम्बर एक बस्ने वर्ष पच्चिसको केशव राई विगत फाल्गुन सत्ताइस गतेबाट हराइरहेको हिज मात्र चैत्र छ गते मात्र सोलुखुम्बु जिल्लाको पर्यटकीय विशेष स्थल खुम्बु पासाङ लामो गाउँपालिका वार्ड नम्बर तिन दुधकोशी नदीको किनारामा अनकन्टार भिरमा भेटिएको छ उहाँको लास आजसम्म निकाल्न सकिएको छैन कि शङ्कास्पद रूपले निजको घटना घटेको कुरा म गृहमन्त्री सरकारलाई अनुरोध गर्न चाहन्छु यसैगरी लामो समयदेखि सोताङमा रहेको सोलुखुम्बु जिल्लाको सोताङ इलाका प्रशासन कार्यालयमा अधिकृत नहुँदा प्रशासकीय अधिकृत त्यहाँ नागरिकता दिन विभिन्न कामहरू अवरुद्ध भएको छ यसै गरी सोलुखुम्बु जिल्लाको नाम्चे इलाका प्रशासन कार्यालयमा पनि यो दुईवटा इलाका प्रशासन कार्यालयहरूमा गत आठ नौ महिनादेखि अधिकृत नहुँदाखेरि जनताले शास्ति दुःख पाएको छ तुरन्त गृह प्रशासन गृह मन्त्रालय नेपाल सरकारले तुरन्त यो हल गरियोस् भन्ने माग गर्न चाहन्छु सदस्य श्री नारायणी शर्मा सम्माननीय सभामुख महोदय यति बेला हावाहुरी डढेलो आग लागि चट्याङका विपन्न जनताहरूलाई एउटा ठुलो रोगको रूपमा आउँदैछन् हिजो मात्रै राजपुर गाउँपालिकाको मोकरेटा गाउँमा तिनजना परिवारहरूको घर जलेर पुरै नष्ट भएको छ त्यहाँ मानवीय क्षति त त्यति हुन पाएन त्यसले बच्न सफल भए तर उनीहरूको भित्रको खाना लुगा फाटो सबै जलेर नष्ट भएको छ त्यसै गरी गढुवा गाउँपालिकाको मुसलमान आचार्यको सम्पूर्ण घर जलेर नष्ट भएको छ यो टिनको छाना बनाउने र फुसको छाना हटाउने सरकारको नीति अलि पहिलेदेखि नै सुरु भएको थियो तर अहिलेसम्म पनि त्यहाँ पुग्न सकिराखेको छैन खास गरी दाङको राजपुर गाउँपालिका र रा गढुवा गाउँपालिकाका अझ नाकासम्म जोडिएका जनताहरूको यो विचल्ली अगाडि बढिराखेको छ र पोह्र साल स्थानीय सरकारले टिनको छाना हालिदिने भनेर त्यहाँको प्राविधिक गएर घरको चार कुना नाप्दा त्यहाँका जनताहरू अलि आशावादी भएका थिए तर अहिलेसम्म कुनै पनि त्यहाँ टिन खस्न पाएको छैन स्थानीय सरकारले दिन्छ या दिँदैन त्यो पनि थाहा छैन जनताहरू आशामा बाँचिराखेका छन् र निकै उत्पीडित र पछाडि परेका त्यहाँका जनताहरूको निम्ति पत्रकार सिबु खनालले पनि सधैँ चाहिँ त्यहाँको समाचार सम्प्रेषण गरिराखेका छन् त्यसको लागि म भाइ पत्रकार भाइलाई धन्यवाद दिन चाहन्छु र सरकारको त्यतातिर ध्यान आकर्षण होस् र त्यहाँका उत्पीडित जनताहरूले सरकारको अभिभावकत्वको महसुस गर्न पाउन् धन्यवाद अब मान्य सदस्य श्री प्रेम सुवाल सभामुख महोदय नेपाल टेलिकमको लाइन ल्यान्डफोन कुराकानी भइरहेकै बेला बराबर बन्द हुने तर निजी मोबाइल बन्द नहुने गर्नु सरकारले कसको सेवा गरेको हो सूचना तथा प्रविधि मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु बाँकी स्थित फेरि अस्पतालको फार्मेसीमा थामी नसक्नु भिड बाहिर औषधि महँगो भएको समाचार प्रकाशित भयो यो देशकै प्रतिनिधिमूलक दे समाचार हो सरकारले जनतासँग उठाएको स्वास्थ्य बिमाको रकम अस्पतालहरूलाई अरबौँ रुपियाँ भुक्तानी गरेको छैन स्वास्थ्य बिमाका बिरामीलाई औषधि उपचारमा जाँदा दस प्रतिशत नगद भुक्तानी गर्नुपर्ने व्यवस्था गरिबलाई बिना उपचार माथि भएको हुँदा खारेज गर्नु पर्दछ नेपालका सरकारी अस्पताल सदस्य यहाँका विषयहरू आकस्मिक समयभित्र आजका हिजोका घटनाहरूमा आकर्षित भएको पाइएन त्यसले गर्दा हिजो राखे पनि निरन्तर कुराहरू भएकोले मान्य सदस्यलाई आसन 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 ग्रहण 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 गर्न सदस्य सदस्य गरौँ ल मान्य सदस्य माननीय सभामुख महोदय मैले अस्ति पनि कुरा उठाएको थिएँ र अहिले पनि दैलेखमा पेट्रोलियम पदार्थको सामानहरू भन्सारमा छोडेको छैन र अहिले अस्ति त्यहाँ कुरा गर्दाखेरि भन्सारमा जाने खर्च भइजाने सामानहरूलाई भन् छुट दिएको छ र खर्च भई नजाने सामानहरूलाई छुट दिएन र जो होलिङ गर्ने मिसिन हो त्यो मिसिनसहित जाने खर्च हुने भित्र पर्दैन त्यसो भएको हुनाले त्यो मिसिनसहित गएन भने त्यहाँ कसरी जाने पेट्रोलियम पदार्थको होलिङ गर्न सकिन्छ त्यस कारणले चार किलोमिटर तल जाने खन्नपर्ने त्यो मिसिन नै जाने गएन भने त्यो कसरी हुनसक्छ तत्काल यसको विषयमा अर्थ मन्त्रालयले र उद्योग मन्त्रालयले यसको जाने व्यवस्था गरेर छिटोभन्दा छिटो दैलेखमा पेट्रोलियम पदार्थ को लागि जाने तत्काल जाने काम सुचारू हुन सकोस् भन्ने कुरा राख्न चाहन्छु र दोस्रो कुरा यो पेट्रोलियम पदार्थभन्दा सायद दैलेखमा उत्पादन हुँदैछ र यसको विषयमा दैलेखको मैले मात्रै बोल्नुपर्ने यो संसदमा यो आवाजै नउठ्ने प्रवृत्ति भएको छ यो राष्ट्रको एउटा गौरवको प्रोजेक्ट भएको हुनाले सबैले यसमा ध्यान जाओस् र यो राष्ट्रलाई निश्चित रूपले त्यसले जाने उपलब्धि नै गर्नेछ भन्ने कुरा राख्न चाहन्छु र सरकारको एकदमै जे जे मिलेको छैन त्यो तत्काल मिलाएर यो एउटा अहिलेसम्मको एउटा गौरवको योजना नेपालमा पेट्रोल निस्कन्छ भन्ने कुराको प्रमाणित भएको बेला यसलाई राज्यले एकदम ढिला सुस्ती गर्ने कर्मचारीहरूले केही कामहरू यो मिलेन ऊ मिलेन मात्रै भन्ने प्रवृत्तिबाट मुक्त हुनुपर्छ यो गौरवको योजनामा सबैको ध्यान जानुपर्छ र दोस्रो कुरा दैलेख सुर्खेतको बाटो र जाने दैलेख सुर्खेत हुँदै कर्णाली जाने बाटो उनासी किलोमिटर बाटो फरक पर्छ कर्णाली राजमार्गभन्दा त्यो बाटोलाई अहिलेसम्म सरकारले ध्यान दिएको छैन र त्यो सरकार सरकार कमसेकम कम कर्णालीबाट कम आउने जनताले